The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम शनिबार बाहेक साताको छ दिन यसै समयमा आधा घण्टासम्म प्रसारण हुने गर्दछ। कार्यक्रममा आज हामी आसन्न पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलका बारे आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रालीका प्रबन्ध निर्देशक छुम्बी लामासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155 41 905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। पोखरामा शुक्रबारदेखि पोखरा प्रिमियर लिग क्रिकेट पिपिएल सुरु हुँदैछ। फ्रेन्चाइज 6 टोलीले सहभागिता जनाउने प्रतियोगिताका सबै खेल पोखरा स्थित पोखरा रङ्गशालामा हुँदैछन्। पर्यटकीय नगरी पोखरा यति बेला प्रतियोगिताको अन्तिम तयारीसँगै खेलाडीको स्वागतमा तयार बन्दै गएको छ। बुधबार सबै टोलीका खेलाडी पोखरा पुग्ने कार्यक्रम रहेको छ। मैदान निर्माणको क्रमसँगै व्यवस्थापकीय कामहरू अन्तिम चरणमा पुगेको आयोजकले जनाएको छ। समग्र प्रतियोगिता तथा त्यसको व्यवस्थापनमा भइरहेको कामबारे आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रणालीका प्रबन्ध निर्देशक छुम्बी लामासँग आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि प्रबन्ध निर्देशक लामा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। छुम्बीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। बहुप्रतीक्षित पोखरा प्रिमियर लिग क्रिकेट पिपिएल शुक्रबारबाट सुरु हुँदैछ। तयारीको विषयबाट कार्यक्रमको सुरुवात गरौँ, कस्तो भइरहेको छ तयारी अहिले? सबभन्दा पहिला त पोखरा प्रिमियर लिग नेपाली घरेलु क्रिकेटकै सबभन्दा ठुलो राशिको प्रतियोगिता हामीले भनेका छौँ। यसको हामी अन्तिम तयारीमा छौँ। यो कार्तिक 9 कार्तिक 20 सम्पन्न हुन गइरहेको छ। यसको तयारीको सन्दर्भमा कुरा गर्दाखेरि ग्राउन्डको विषयमा हामी अलमोस्ट 99% ग्राउन्डको काम, आउटफिल्डको काम सकिसकेको छ। पिचको 4 काम हाम्रो निर्माण कार्यको अन्तिम तयारीमा छौँ। यसको लागि हामीले मुम्बईबाट एक्सपोर्ट क्युरेटर ल्याएर काठमाडौँबाट हाम्रो क्रिटिकल ग्राउन्डका स्टाफहरू र लोकल क्युरेटर प्रदीप राउत सहितको टिमले चाहिँ पिचको कार्य पनि अन्तिम चरणमा पुगेको छ। रसोको लागि अस्थायी पाराफिटको पनि काम सकिसकेको छ र बाँकी केही कामहरू छ, त्यो हामीले 7 गतेसम्म या 6 गतेसम्म हामीले त्यसलाई फाइनल रूप दिने हाम्रो चाहिँ योजना छ। लामाज्यू, जस्तो अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको पनि मान्यता पाइसकेको छ प्रतियोगिताले, यो अर्थमा आइसिसी अथवा विश्वको ध्यान पोखरामा केन्द्रित हुनेछ अब पोखरा प्रिमियर लिग क्रिकेटका लागि, त्यसको लागि चाहिँ कतिको सहज रूपमा तपाईँहरूले व्यवस्थापकीय कार्यहरूलाई अगाडि बढाइरहनु भएको छ? स्वाभाविक रूपले नेपाल क्रिकेट सङ्घ निलम्बन पश्चात नेपाली क्रिकेटलाई आइसिसीले नै सबै कुराहरू हेरिरहेको छ। यो सन्दर्भमा छोटो समयमा नै अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले पोखरा प्रिमियर लिगलाई अप्रुभल दिएको छ। यसले गर्दा पनि एउटा हामीलाई हाम्रो जुन कार्य सम्पादनलाई चाहिँ अलिक सहज भएको छ। र मलाई लाग्छ पोखरा एउटा चाहिँ पर्यटकीय नगर भएकोले संसारले नै यसलाई हेर्नेछ र माछापुच्छ्रे र अन्नपूर्णको रेन्जमा चाहिँ क्रिकेट खेल्दाखेरि चाहिँ जुन मलाई लाग्छ अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल, एसियन क्रिकेट काउन्सिल मात्र नभएर अन्य राष्ट्रले पनि चाहिँ पोखराको एउटा चाहिँ नेपालको पोखराको मात्र नेपालको चाहिँ पहिचानलाई माथि बनाउँछ जस्तो लाग्छ। र मलाई लाग्छ यो प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीको पनि सहभागित हुने भएकोले स्वाभाविक रूपले आइसिसीले पनि यसलाई एकदमै राम्रो तरिकाले दृष्टिकोणले हेरिरहनु भएको छ र उहाँहरूले सबै कुराहरू हामीलाई अलर्ट गराइरहनु भएको छ। यो सिस्टम यसरी हो, यो यसरी हो भनेर गाइडलाइन्स पनि गराउनु भएको छ। यो प्रतियोगिता पूर्ण रूपमा आइसिसीको चार्टर अनुसार नै यो प्रतियोगिता चाहिँ सम्पन्न हुन्छ। राजधानी केन्द्रित नेपाली क्रिकेट पोखरामा लगेर सबैको ध्यान खिच्न सफल बन्नु भएको छ तपाईँहरू। पोखरा नै तपाईँहरूको नजरमा चाहिँ किन पर्यो? एकचोटि योभन्दा धनगढीमा धनगढी प्रिमियर लिगको नाममा प्रतियोगिता भएको थियो, त्यसबाहेकका प्रतियोगिता राजधानीमै सीमित रहेका थिए, तपाईँहरू पोखरा जानुभएको छ, पोखरा नै पुग्नुको कारण चाहिँ के? यसमा सबभन्दा पहिला नेपाली क्रिकेट सेन्ट्रलाइज छ काठमाडौँमा। घरेलु क्रिकेटरहरू काठमाडौँ बाहिरबाट पनि धेरै खेलाडी उत्पादन भइरहेको छ र हामीले नेपाली क्रिकेटको विकास र विस्तारको लागि चाहिँ मलाई लाग्छ विकेन्द्रीकृत गर्नुपर्छ र त्यसको लागि धनगढी प्रिमियर लिगको धनगढीमा भइरहेछ भने पोखरा एउटा यति ठुलो पर्यटकीय नगर छ, त्यसपछि त एउटा टुरिस्टको हब र भोलि फ्युचरमा चाहिँ त्यसमा एउटा स्पोर्ट्सको भेन्यू, स्पोर्ट्स सेन्टर, स्पोर्ट्सको राजधानी मात्र नभएर तपाईँको चाहिँ नेपाली क्रिकेटलाई कुरा गर्ने हो भने क्रिकेटको भेन्यू न्युट्रल भेन्यूको रूपमा पनि डेभलप गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले चाहिँ पोखरालाई चाहिँ हामीले एउटा क्रिकेट हब बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले छानेका छौँ। र पोखरामा मलाई लाग्छ
फुटबल भलिबल अलिक अति लोकप्रिय छ कम्पेरिटिभली क्रिकेटको तुलनामा उहाँहरू धेरै लोकप्रिय हुनुहुन्छ र अब हामीले क्रिकेटलाई पनि पोखरामा एउटा क्रिकेटमय इन्भाइरोमेन्ट बनाउनुपर्छ भन्ने उद्देश्यले पनि त्यहाँको स्ट्रक्चर त्यहाँको इन्भाइरोमेन्ट र तपाईँको चाहिँ सब क्रिकेटमा धेरै कुराहरूको फ्याक्टर हुन्छ त्यहाँ ह्यापनिङ प्लेस छ त्यहाँको इन्फ्रास्ट्रक्चर त्यहाँ होटल्सहरू त्यहाँ सबै कुराहरू व्यवस्थापन राम्रो भएकोले पोखरामा हामीले पोखरा प्रिमियर लिग गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता पनि पोखरामा हुनसक्छ भन्ने नै हामीले सोचेका छौँ। तपाईँ त क्रिकेट सङ्घ नेपालको कार्य सञ्चालन अधिकृतको रूपमा पनि काम गरिसक्नु भएको छ, एउटा व्यवस्थापकको रूपमा यो प्रतियोगितालाई चाहिँ सफल बनाउनका लागि कतिको चुनौतीपूर्ण रहेछ नेपालमा? सबभन्दा पहिला चुनौती भन्दा पनि मैले त्यसलाई अवसरमा लिएको छु, जुन मैले नेपाल क्रिकेट सङ्घमा गरेको एक्सपिरियन्स छ त्यसलाई मैले यसमा चाहिँ एक्जिक्युट गर्न खोजिरहेको छु यो पिपिएल मार्फत चाहिँ। सो यसको लागि चाहिँ मलाई सबै स्टेक होल्डरको सपोर्ट छ, आइसिसी एसिसी नेपाली क्रिकेट प्लेयर्सहरू अम्पायर कोचेसहरू मिडिया अनि कर्पोरेट सेक्टरको सबैको संलग्नता र सहभागिता र उहाँको सपोर्टले नै आज पोखरा प्रिमियर लिग सम्पन्न हुन गइरहेको छ। यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु र यो मैले भने चुनौती भन्दा पनि मैले यसलाई चाहिँ अवसरको रूपमा लिएको छु। अब सीमित खेल खेलेर अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धा गर्नुपर्ने नेपाली क्रिकेटको बाध्य रहेको छ, त्यसमध्ये पनि नेपालमा हुने अधिकांश घरेलु प्रतियोगिताहरू 2020 फर्मेटमा हुने गरेका छन्, यसले अन्तर्राष्ट्रिय स्तरमा वन डे प्रतियोगिताहरूमा नेपाललाई प्रतिस्पर्धा गर्न निकै गाह्रो भइरहेको अवस्था छ। अब यो प्रतियोगिताले चाहिँ कतिको सहयोग पुर्याउँछ अन्तर्राष्ट्रिय रूपमा नेपालको क्रिकेट विकासका लागि? यसमा मलाई लाग्छ घरेलु क्रिकेटको संरचना बलियो भयो भने हाम्रो नेपाली क्रिकेटको जग पनि बलियो हुन्छ, त्यसको लागि जग बलियो हुनको लागि घरेलु क्रिकेट बढी हुनुपर्छ र त्यति मात्र नभएर खेलाडीहरूको व्यावसायिकतामा पनि बढी फोकस गर्नुपर्ने हुन्छ, खेलाडीहरू खेलेर बाँच्नको लागि जीविको पार्नको लागि चाहिँ र प्लेटफर्म बन्नुपर्छ। त्यसको लागि चाहिँ मलाई यो पोखरा प्रिमियर लिग जस्तो अन्य लिगहरूले चाहिँ यो खालको चाहिँ एउटा इन्भाइरोमेन्ट बनाउँछ र मलाई लाग्छ यो लेभलको इभेन्टले चाहिँ एउटा ग्रासरुट क्रिकेटको डेभलपमेन्ट र जुनियर लेभलको प्लेयर्सहरूलाई चाहिँ सिनियर लेभलको प्लेयर्ससँग चाहिँ बसेर ड्रेसिङ रुम सेयर गर्दा एक्सपिरियन्सहरू बढ्ने र उहाँलाई थप कुराहरूको नलेजहरू गेन हुने र त्यो मात्र नभएर चाहिँ समग्र क्रिकेटमा नै यस्तो खालको इभेन्टले चाहिँ डेभलपमेन्ट हुन्छ र अन्तर्राष्ट्रिय स्तरमा पनि यो खालको इभेन्टले चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ। अब अन्तर्राष्ट्रिय क्षेत्रमा ख्यातिप्राप्त केही खेलाडीहरू पनि पिपिएलमा प्रदर्शन गर्नका लागि आउँदैछन्, नेपालकै अब हस्ती खेलाडीहरू पनि त्यहाँ जमघट हुँदैछ, स्थानीय क्षेत्रबाट पनि केही खेलाडीहरूले प्रतिनिधित्व गरिरहेका छन्, नयाँ खेलाडी उत्पादनका हिसाबले यो प्रतियोगिता कतिको फलदायी हुने अपेक्षा छ तपाईँको? एकदमै यसमा किनभने मैले हाम्रो कन्सेप्ट नै के छ भने अरूले कुरा हाम्रो फरक नै हेर्छ, हामीले लोकल आइकोनिक प्लेयर भनेर प्रत्येक छवटा फ्रेन्चाइज सिटीमा आफ्नो सिटीबाट दुईजना लोकल आइकोनिक प्लेयर हुने भनेर हामीले राखेको छौँ, त्यो नै सबभन्दा पहिला हामीले क्रिकेटको विकासको लागि महत्त्वपूर्ण एउटा चाहिँ पार्ट जस्तो लाग्छ। जुन सिटीबाट दुईवटा लोकल प्लेयर छ र जुन जुन टिममा चाहिँ अप्सनबाट जुन यङ टिमहरू लिनु भएको छ, मलाई लाग्छ यो पोखरा प्रिमियर लिगले नेपाली क्रिकेटमा एउटा नयाँ प्लेयरहरू र इमर्जिङ प्लेयरहरूको चाहिँ उत्पादन गर्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। पहिलो संस्करणको प्रतियोगिताले आगामी वर्षहरूमा निरन्तरता पाउने अवस्था चाहिँ रहन्छ कि रहँदैन? नेपालमा त धेरै प्रतियोगिताहरू केही समय सुरु हुन्छ, त्यस पछाडि सकिन्जेल चलाउने, त्यस पछाडि बन्द गर्ने प्रक्रिया हुन्छ, यसले निरन्तरता पाउने अवस्था चाहिँ कतिको रहला? यस्तो सबभन्दा पहिला त मैले अघि भनिसके क्रिकेटसँग लामो समय कार्यक्रम गरेको मान्छे र त्यसमा पनि मलाई लाग्छ पोखरा प्रिमियर लिगको लागि हामीले डे वानबाट नै आज करिब 3 महिना भयो हामीले ग्राउन्डमा चाहिँ ग्राउन्डको पिचको निर्माण आउटफिल्डको निर्माण त्यसपछि ग्राउन्डकोमा भौतिक पौधाको निर्माणहरू हामीले गरिरहेका छौँ। हाम्रो उद्देश्य पनि क्विन्स इभेन्ट म्यानेजमेन्टको उद्देश्य दीर्घकालीन उद्देश्य हो र हामीले यो इभेन्टलाई आउने वर्ष आगामी वर्ष चाहिँ योभन्दा बृहत् रूपमा गर्ने चाहिँ हाम्रो उद्देश्य छ। अब घरेलु भूमिमा भइरहेका प्रतियोगिताहरूलाई अलिकति परिमार्जन गर्नुपर्छ भन्ने सोच चाहिँ तपाईँहरूको छ कि छैन? जस्तो हरेक प्रतियोगिताहरू 2020 फर्मेटमा भइरहेको अवस्थामा एक दिवसीयतिर पनि जाउँ कि भन्ने त्यो सोच अथवा त्यस्ता प्रतियोगिताहरू आगामी भविष्यमा गर्ने योजना चाहिँ छ कि छैन तपाईँहरूको, जुन यो अहिले क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रणालीले यो प्रतियोगिता गरिरहेको छ यो इभेन्ट प्रणालीको? यसमा सबभन्दा पहिला नेपालमा अहिले क्रिकेट सङ्घ विवाद छ, क्रिकेट सङ्घको जुन विवाद छ यसलाई अन्त्य हुनुपर्छ र क्रिकेट सङ्घको गभर्निङ बडी फर्म भइसकेपछि मलाई लाग्छ अन्य प्राइभेट सेक्टरहरूले पनि यस्ताको इभेन्टहरू योभन्दा अझ बिगर लेभलको इभेन्टहरू गर्न सक्छ। तर मलाई लाग्छ यो क्विन्स इभेन्ट म्यानेजमेन्टले 2020 क्रिकेट मात्र नभएर हामीले चाहिँ वुमेन्सको सेक्टरमा लङ भर्जनको क्रिकेटमा र अन्य स्पोर्ट्स एक्टिभिटिजमा पनि हामीले चाहिँ गर्ने हाम्रो चाहिँ योजना छ। खेलाडीहरू निकै उत्साहित देखिएका छन् यो पिपिएल पोखरा प्रिमियर लिगको जुन तयारी तपाईँहरूले गरिरहनु भएको छ यसका लागि। अब हरेक टिमले दुईजना विदेशी खेलाडी राख्नुपर्ने प्रावधान रहेको छ, त्यो अवस्था के भइरहेको छ अथवा सम्पूर्ण टोलीहरूले विदेशी खेलाडी अनुबन्धन गरिसकेको अवस्था हो कि के छ? यसमा हाम्रो यो दसैँको ग्यापले गर्दा पनि मलाई लाग्छ फ्रेन्चाइजहरूले
यो उहाँको फरेन प्लेयर चाहिँ एनाउन्समेन्ट गरिसक्नु भएको छैन. मलाई लाग्छ सबै टिमले अलमोस्ट क्लियर टुङ्गाइसक्नु भएको छ. उहाँहरूले मलाई लाग्छ यो दुई चार दिनमा नै एक दुई दिनभित्र नै फरेन प्लेयर्सको लिस्टहरू चाहिँ फ्रेन्चाइजले नै रिलिज गर्नुहुन्छ. र यो राइट चाहिँ फ्रेन्चाइजको भएकोले हामीले फ्रेन्चाइजहरूलाई चाहिँ आफ्नो सेड्युल अनुसार चाहिँ प्लान दिइसकेको छौँ कि तपाईँहरूले फ्रेन्चाइजलाई रिलिज गर्नु फरेन प्लेयर्सलाई लोकलाइज गर्नु प्लेयरलाई रिलिज गर्नु होला भनेर भन्दाखेरि उहाँहरू चाहिँ अलमोस्ट रेडी हुनुहुन्छ. यसको लागि मलाई लाग्छ तपाईँहरूले एक दुई दिनमा नै उहाँहरूले खबर गर्नुहुन्छ. यो प्रतियोगिता सञ्चालन गर्नका लागि पोखरा अथवा सम्बन्धित निकायहरूबाट चाहिँ कतिको साथ पाउनु भएको छ? प्रतियोगिता गर्नका लागि त निकै चुनौतीपूर्ण हुने गर्दछ नेपालमा हरेक प्रतियोगिताहरूमा. अब स्पोन्सरहरू सँगै पोखराका स्थानीयवासी र खेलप्रेमीहरूको सहयोग चाहिँ कतिको पाउनु भएको छ तपाईँले यो प्रतियोगिता तयारी गरिरहँदा? हामीलाई यसमा एकदमै राम्रो सहयोग छ किनभने हामीले पोखरा क्रिकेट मैदान हामीले निर्माण गर्दाखेरि नै पोखरा प्रिमियर लिगको लागि ग्राउन्डको तयारी गर्दाखेरि नै हामीले डे वानबाट नै पोखराका लोकल क्रिकेटरहरू पूर्व खेलाडीहरू कोचेसहरू त्यहाँका टेक्निकल मान्छेहरू सबैसँग समन्वय गरेर उहाँहरूले नै त्यो ग्राउन्डलाई ह्यान्डल गर्नु भएको छ. र त्यति मात्र नभएर यहाँ प्रदेश नम्बर चारबाट चाहिँ हामीलाई उहाँ मुख्यमन्त्रीज्यू मेयर लगायतका स्थानीय जनप्रतिनिधिहरूले नै पोखरा प्रिमियर लिगलाई चाहिँ सफल बनाउन चाहिँ भव्य सहयोग उहाँहरूले धेरै राम्रो सहयोग गर्नु भएको छ. र उहाँहरूले अफिसियल्ली नै यो पोखरा प्रिमियर लिगलाई बेस्ट विशेषदेखि लिएर सबै कुराहरू सहयोग गर्नु भएको छ. र यहाँका स्थानीय मिडिया यहाँको कर्पोरेट यहाँको जति पनि पर्यटनसँग सम्बन्धित मान्छेहरू हुनुहुन्छ उहाँ सबैले चाहिँ पोखरा प्रिमियर लिगलाई चाहिँ सहयोग गर्नु भएको छ. अहिले विश्वको क्रिकेटको हिसाबमा कुराकानी गर्दा प्रविधिको हिसाबले विश्वको क्रिकेट निकै माथि गइरहेको अवस्था छ. तर नेपालमा त्यो सामान्य प्रविधिहरू पनि प्रयोगमा आउन नसकिरहेको अवस्था छ. पछिल्लो समय केही प्रयोगमा त आइसकेका छन् यद्यपि त्यसले पूर्णता पाउन सकिरहेको अवस्था छैन. पोखरा प्रिमियर लिगमा प्रविधिको हिसाबले चाहिँ केही सुधार आउने अपेक्षा गर्न सक्छौँ हामी? यसमा हाम्रो टिभी हिमालय टिभीले लाइभ गरिरहेछ यो हाम्रो पोखरा प्रिमियर लिगमा. यसमा हामी स्वाभाविक रूपले भएका कुरालाई बढीभन्दा बढी रिसोर्सेसलाई युज गरेर बढीभन्दा बढी टेक्नोलोजीलाई युज गरेर मलाई लाग्छ उहाँहरूले चाहिँ एक्सपर्ट टिम चाहिँ इन्डियाबाट बोलाइरहनु भएको छ यो टेक्निकल कुराको लागि. र हामीसँग आइसिसी अम्पायर ट्रेनरहरू भएकोले नै हामीले यो प्रतियोगितालाई चाहिँ भव्य बनाउनको लागि चाहिँ सबै प्रविधिहरू हामीले युज गर्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य छ. खेलाडीहरूमा चाहिँ कतिको उत्साह छाएको पाउनु भएको छ तपाईँले? एज अ आयोजकको हिसाबले खेलाडीहरूसँग पनि सम्पर्कमा हुनुहुन्छ तपाईँहरू, के भन्छन् खेलाडीहरू? खेलाडीहरू त एकदमै एक्साइटेड छ. त्यसमाथि पनि पोखरा हुने बित्तिकै सबैलाई एउटा चाहिँ ह्याप्पी प्लेस, सबैलाई आउन इच्छा हुने. र पोखरामा यो एउटा यो ठाउँतिर खेल्दाखेरि चाहिँ एउटा चाहिँ उहाँको इन्भाइरोमेन्टै फरक हुन्छ र यहाँको स्ट्रक्चरलाई हेर्दाखेरि फरक हुन्छ. मलाई आफै नै अनुभूति भएको थियो कि हिजोको तिन महिना अगाडिको क्रिकेट पोखराको क्रिकेट मैदान र आजको क्रिकेट मैदान हेर्दाखेरि ड्रास्टिकली चेन्ज छ. त्यसले गर्दाखेरि पनि सबै पोखरा प्लेयर्सँग कुरा हुँदाखेरि उहाँ त्यहाँ उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ. कहिले आएर खेलौँ भन्ने उहाँहरू एकदम एक्साइटेड छ. त्यसको लागि सबै प्लेयर्स एकदमै बढी चाहिँ खुसी हुनुहुन्छ. नेपाली क्रिकेटको एउटा अभिभावकीय निकाय नेपाल क्रिकेट सङ्घ आइसिसीको निलम्बनमा रहेको बेला नेपालमा जति पनि प्रतियोगिता भइरहेका छन् एउटा व्यक्तिगत हिसाबमा अथवा एउटा संस्थागत रूपमा यी प्रतियोगिताहरू भइरहेको अवस्था छ, कतिको अप्ठ्यारो पर्दो रहेछ नेपालमा घरेलु क्रिकेटको नियामक निकाय चाहिँ यसरी प्रतिबन्धमा परेर प्रतियोगिताहरू सञ्चालन गर्नका लागि चाहिँ गाह्रो चाहिँ कतिको हुन्छ? तपाईँको अनुभव के भयो? यसमा मलाई चाहिँ लाग्ने के भने क्रिकेट सङ्घ अभिभावक दिन हुँदाखेरि केही न केही समस्या टेक्निकल इस्युजहरू टेक्निकल समस्याहरू त आउँछ नै. त्यसले गर्दा नै आज क्रिकेट सङ्घ भइदिएको बेला हामीले आइसिसीसँग चाहिँ यो खालको रिक्वेस्ट चाहिँ गर्नु पर्दैन थियो. आज क्रिकेट अभिभावक दिन हुँदाखेरि चाहिँ सबै कुराहरू आइसिसीमा डिपेन्ड हामी भइरहेछौँ. त्यसले गर्दाखेरि केही न केही समस्याहरू चाहिँ भइरहेको छ. तर त्यो तथापि पनि मेरो एक्सपिरियन्सले खेलकुद परिषद मन्त्रालय आइसिसीसँग जुन सम्बन्ध छ त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ पर्सनली पोखरा प्रिमियर लिग गर्नको लागि चाहिँ एउटा ट्रान्सप्यारेन्ट वेमा गर्दाखेरि र पारदर्शिताले गर्दाखेरि र दीर्घकाल सोच बनाउने हो भने मलाई लाग्छ यो पोखरा प्रिमियर लिगको लागि चाहिँ मलाई सहज तरिकाले नै मैले चाहिँ यो कुराहरू चाहिँ अगाडि बढाएर आजको दिनसम्म चाहिँ अगाडि बढेर आएको छ. लामाजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ. हामी ब्रेकतर्फ जान्छौँ. ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर थप छलफल गर्नेछौँ. कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु. अहिलेलाई भने ब्रेकको पालो. अहिले तपाईँ सुन्दै हुनुहुन्छ द हेडलाइनर्स. ब्रेकफास्ट कार्यक्रममा यहाँलाई पुनः स्वागत छ. कार्यक्रममा आज हामी आसन्न पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलको तयारी तथा प्रतियोगिताका सम्बन्धमा आज क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रालीका प्रबन्ध निर्देशक छुम्बी लामासँग कुराकानी गरिरहेका छौँ. लामाजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ.
धन्यवाद। धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ। मेरा पनि केही प्रश्न बाँकी नै रहेका छन्। सुरुमा श्रोताकै प्रश्नतर्फ यहाँलाई लिएर जान्छु। बलभद्र आचार्यले झापाबाट सोध्नु भएको छ, खेलाडीका लागि क्याम्प, डाइट, मोटिभेसन केही छैन, यस्तो अवस्थामा खेलाडीको कौशल कसरी मैदानमा प्रस्तुत होला र यसबारे पनि तपाईँहरूको ध्यान जान्छ कि भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। सबभन्दा पहिला हामीले एउटा यो आइसिसीको स्ट्यान्डर्ड अनुसार नै प्लेयर्स र मासपेसीको मिनिमम स्ट्यान्डर्डलाई मेन्टेन गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ पोखरा प्रिमियर लिगले सबै व्यवस्थाहरू पुरा गरेको छ। म यो कुरा चाहिँ भारदशी झापाबाट कमल मैनालीले सोध्नु भएको छ, जिल्ला तहबाटै खेलाडी राखेर जिल्लागत रूपमा लिग गराउने सोच चाहिँ तपाईँहरूको छ कि छैन, या त केही सीमित स्थान र सीमित खेलाडीहरू नै हालिमुहाली हुने अवस्था देखिएको छ भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। यसको लागि चाहिँ सबभन्दा पहिला अघि नै मैले क्रिकेटसँग हाम्रो गभर्निङ बडी नै निलम्बनमा छ। यो निलम्बन भएपछि सेलेक्सनको प्रक्रियामा नेपाली क्रिकेटमा केही न केही समस्याहरू भएका छन्। यो फ्रेन्चाइज लिग हो, यो फ्रेन्चाइज लिग चाहिँ अप्सन बेस हुने भएकोले तलैबाट छानेर गर्दाखेरि यसमा केही टेक्निकल समस्याहरू आउने भएकोले मलाई लाग्छ फ्रेन्चाइज लिगमा यो प्रोसेस हुन्न र आगामी दिनमा नेपाल क्रिकेट सङ्घ निलम्बन फुकुवा भएपछि मलाई लाग्छ घरेलु क्रिकेटमा जिल्ला क्षेत्रदेखि नै यसको सिलेक्सन प्रक्रिया हुने चाहिँ म जानकारी गराउन चाहन्छु। डोलराज पराजुलले रूपन्देहीबाट सोध्नु भएको छ, नेपालमा आयोजना त गरिन्छ तर त्यसले निरन्तरता पाउने अवस्था पनि रहँदैन, तर आयोजकहरू पनि अलिकति अपारदर्शी भइरहेको अवस्थामा तपाईँहरूले प्रतियोगिता गर्न लाग्नु भएको छ, के छ भोलिका दिनहरूमा यसले निरन्तरता पाउने अन्त अथवा यो प्रतियोगिता पछाडि चाहिँ तपाईँहरूले आफूलाई पारदर्शी रूपमा प्रस्तुत गर्ने अवस्था रहन्छ कि रहँदैन भनेर उहाँको जिज्ञासा छ। यसमा सबभन्दा पहिला त हामी मैले अघि पनि यहाँ जानकारी गरिसकेँ, आइसिसी इन्टरनेसनल क्रिकेट काउन्सिलकै अप्रुभ इभेन्ट भएकोले, सरकारको अप्रुभ इभेन्ट भएकोले हामीले यसलाई चाहिँ एउटा सिस्टमेटिक ढङ्गले र मिनिमम स्ट्यान्डर्डलाई फलो गरेर पारदर्शी ढङ्गले नै गर्नुपर्ने जरुरी हुन्छ र हामी आफै नै क्रिकेटमा लामो समयदेखि काम गरेको भइसकेपछि निस्वार्थ उद्देश्य नेपाली क्रिकेट र विकास र विस्तारमा लागेको हुनाले यो पोखरा प्रिमियर लिग चाहिँ पूर्ण रूपमा चाहिँ व्यवस्थित लिग हुन्छ र यसले चाहिँ नेपाली क्रिकेट खेलाडीलाई दिने कुनै पनि कुराहरूमा कम्प्रोमाइज गर्दैन, यसको दीर्घकाल रूपमा चाहिँ यो लङ टर्म रूपमा चाहिँ जान्छ। रित घरती मगरले नवलपुरबाट सोध्नु भएको छ, क्रिकेटलाई देशभरका जिल्लाहरू अथवा स्थानीय तहहरूमा पुर्याएर खेल प्रेमी अथवा क्रिकेट प्रेमीहरूलाई चाहिँ माथि उकास्नका लागि चाहिँ माध्यम के रहेका छन्, तपाईँ त क्यानमा लामो समयदेखि काम पनि गर्नुभएको छ, यो केही एउटा खाका त तपाईँको दिमागमा होला नि भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। यसमा मलाई लाग्छ धेरै चुनौतीहरू छैन, एकदमै सहज छ। नेपाल क्रिकेट सङ्घ राम्रो बनेको अवस्थामा यसले चाहिँ हामीसँग भएको रिसोर्सेसहरूले दीर्घकाल रूपमा परिचालन गरेको भने मलाई लाग्छ यो एकदमै राम्रो हुन्छ र यसको लागि यति मात्र नभएर हामीले पोखरा प्रिमियर लिगले अहिले जुन एउटा चाहिँ क्रिकेटको जुन एउटा माहौल क्रिएट गरिरहेको छौँ यो मात्र नभएर यसले आगामी दिनमा पनि राम्रो काम गर्छ र यसको लागि दीर्घकाल रूपमा चाहिँ मलाई लाग्छ क्रिकेट सङ्घ खेलकुद परिषद राज्यले चाहिँ हामीसँग भएका रिसोर्सेसहरू कोचेसहरू टेक्निकल अम्पायरहरू र त्यति मात्र नभएर क्षेत्र जिल्ला गाउँगाउँमा चाहिँ क्रिकेटको विकासको लागि चाहिँ अवेरनेस क्याम्पेनिङहरू र बढीभन्दा बढी भौतिक रोजगार निर्माण गर्ने हो भने मलाई लाग्छ नेपाली क्रिकेटको उज्जवल भविष्य छ। यसले गर्दाखेरि चाहिँ यो गर्न चाहिँ नेपाल सरकारले, राज्यले, सरकारले र क्रिकेट सङ्घले गर्न चाहिँ जरुरी छ। नयाँ बानेश्वरबाट भरत अधिकारीले सोध्नु भएको छ, क्रिकेटमा निजी क्षेत्रको लगानी भित्रियाउन के गर्नुपर्छ, अन्तर्राष्ट्रिय लगानीहरूलाई पनि नेपालमा ल्याएर चाहिँ अन्तर्राष्ट्रिय स्तरका रङ्गशालाहरू निर्माण गर्न सक्ने अवस्था छ कि छैन, त्यसमा किन पहल नभइरहेको अवस्था हो भनेर उहाँको जिज्ञासा। नेपाली क्रिकेटमा मलाई लाग्छ कर्पोरेट सेक्टरको सबैभन्दा ठुलो लगानी छ, अन्य स्पोर्ट्सको सेक्टरमा हेर्ने हो भने मलाई लाग्छ यसले चाहिँ यो गुड साइन हो र अब आगामी दिनमा खेलकुद परिषद मन्त्रालय राज्य र क्रिकेट सङ्घ बन्ने हो भने योभन्दा ठुला लिगहरू हुन्छन् र योभन्दा ठुलो बढी इभेन्टहरू हुन्छ, मलाई लाग्छ यसलाई चाहिँ अलिकति थप ढङ्गले अझ प्रभावकारी ढङ्गले चाहिँ कार्यान्वयन गर्नु चाहिँ जरुरी छ। छुम्बीजी, जस्तो निजी क्षेत्र अथवा व्यक्तिगत रूपमा म रङ्गशाला निर्माणको अभियानमा लाग्छु अथवा एउटा क्रिकेट स्टेडियम चाहिँ नेपालमा बनाउँछु भनेर लाग्ने मानिसहरू पनि हतोत्साहित भएको भनेर पछिल्ला समयहरूमा केही उदाहरण पनि प्रस्तुत भएका छन्, राज्य अथवा सम्बन्धित निकायले नै त्यसलाई चाहिँ अलिकति असहयोग गर्ने गरेको भन्ने आरोप पनि छ, यसमा चाहिँ तपाईँले बुझ्नु भएको आन्तरिक विषय के हो, एउटा तपाईँले जुन हिसाबमा काम गरिरहनु भएको छ त्यस्तै संयन्त्र हाम्रो मुलुकमा स्थापित भएर यी कुराहरूमा चाहिँ निकै पछाडि परेको अवस्था स्वीकार्न सक्छौँ हामी? यो मलाई लाग्छ तपाईँले भन्नु कुरा धर्म सञ्चाली फाउन्डेसनले
केही अगाडिदेखि नै एउटा स्टेडियम बनाउँछु भनेर उहाँहरूले चाहिँ कन्सेप्ट तयार गर्नुभएको थियो. त्यो एकदमै मलाई चाहिँ मेरो पक्षबाट हेर्ने हो भने त्यो एकदम राम्रो काम थियो, सराहनीय काम पनि हो. त्यसलाई हामीले सपोर्ट र साथ पनि दिनुपर्छ होइन. अब यो निजी क्षेत्रबाट स्टेडियम बनाउने कुरामा सरकारले राज्यले यसलाई सहयोग गर्ने हो भने मलाई लाग्छ सम्भव पनि थियो. र यो नेपालमा एउटा चाहिँ राम्रो खालको स्टेडियमको आवश्यकता पनि छ. विगत लामो समयदेखि मूलपानी क्रिकेट मैदानमा निर्माण कार्यहरू भइरहेको छ, तथापि त्यो समस्याहरू भइरहेको छ. अहिलेसम्म त्यसलाई कम्प्लिट हुने अवस्था भएको छैन, अझै पनि केही वर्ष लाग्ने अवस्था देखिन्छ. त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँहरूको इनिसिएसनलाई सबैले सहयोग गर्नुपर्छ. राज्यले पनि उहाँहरूले मागेको कुरा राज्यले पनि उहाँहरूलाई सहयोग गर्ने हो भने मलाई लाग्छ निजी क्षेत्रबाट एउटा चाहिँ राम्रो स्टेडियम बन्न सक्दाखेरि चाहिँ त्यो नमुना हुन्थ्यो र त्यसलाई चाहिँ सरकारले पनि सहयोग गर्नु पर्थ्यो. र मलाई लाग्छ काहीँ न काहीँ यसमा टेक्निकल समस्या छ. नेपालमा काहीँ न काहीँ काम गर्दै जाँदाखेरि केही समस्याहरू आउँछ र मलाई लाग्छ धर्मसिंहले उहाँहरू अगाडि बढिरहनु भएको छ. उहाँहरूलाई हामीले हाम्रो साथ सपोर्ट हामी निरन्तरता गरिरहेका छौँ. त्यसले गर्दा मलाई लाग्छ उहाँहरूले चितवनमा गर्ने प्रपोजलाई मलाई लाग्छ चाँडै नै उहाँहरूले अप्रुभल पाउनुहुन्छ भन्ने मैले विश्वास दिएको छु. नेपालको खेल क्षेत्रलाई राज्यले हेर्ने दृष्टिकोणमा कुनै परिवर्तन नदेखिएको सङ्केत हामी यस्ता विषयहरूबाट बुझ्न सक्छौँ, किनभने नेपालमा 10 वर्ष अगाडिको अवस्था जस्तो थियो निजी क्षेत्र अथवा व्यक्तिगत पहलमा भएका केही उदाहरण बाहेक अन्य कुनै परिवर्तन अहिलेसम्म देखिएको छैन. राज्यले खेल क्षेत्रलाई अहिले पनि अलिकति ब्याक साइडमै राखेको भनेर भन्दा फरक पर्छ? यसमा फरक पर्छ, किनभने खेलाडीले राज्यले लगानी त गरिरहेछ, त्यो लगानी उचित रूपमा भएको छ कि छैन भन्ने कुरा मोनिटरिङ गर्ने एउटा मोनिटरिङ निकाय चाहिँ चाहियो. किनभने खेलाडीले रिजल्ट जस्तो उदाहरण लिनुहुन्छ भने नेपाली क्रिकेटले 2014 विश्वकप T20 खेल्यो, त्यसपछि आएर रिसेन्टली वान डे स्टेटस पनि सफलता हासिल गर्यो, तर त्यसलाई निरन्तरता दिन चाहिँ राज्यको राज्यले चाहिँ के गर्ने, यसको गभर्निङ बडीले चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ हामी कहाँ क्वेसन मार्क छ. यदि क्रिकेट सङ्घ निलम्बन छ भने क्रिकेट सङ्घभन्दा माथिल्लो निकायले खेलकुद परिषद छ, मन्त्रालय छ, भनेपछि दूरदर्शी रूपमा प्लान बनाउनु पर्यो. फुटबलको कुरा गर्नुहुन्छ, भलिबलको कुरा गर्नुहुन्छ, अन्य खेलमा पनि राज्यले हेर्ने नजर फरक छ. त्यसको लागि राज्यले खेलकुदलाई विशेष प्राथमिकतामा राखेर खेलकुदले जसरी संसारभरि नेपाललाई चिनिरहेछ यसरी खेलकुदलाई प्रायोरिटीमा राख्ने हो भने जस्तै उदाहरणको लागि हामी प्याराग्लाइडिङले नै अस्ति भर्खरै साउथ एसियन गेममा चाहिँ सिल्भर मेडल जित्यो, भनेपछि त्यो एउटा चाहिँ हाम्रो प्याराग्लाइडिङबाट पोटेन्सियल छ. त्यो त्यसलाई चाहिँ राज्यले सरकारले त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने हो भने त्यसलाई लङ टर्म पोलिसी प्लान गर्ने हो भने खेलाडीहरूलाई चाहिँ लङ टर्मसम्म क्याम्प बन्द पोजिसनमा खेलाडीहरूले चाहिँ इन्भाइरोमेन्ट बनाउने हो भने मलाई लाग्छ नेपालमा खेलकुदको स्कोप एकदमै राम्रो छ. त्यसको लागि चाहिँ राज्यले चाहिँ यसको संयन्त्र सिस्टम र यसको पोलिसी बनाएर चाहिँ अगाडि बढ्न जरुरी थियो. लामाज्यू, जस्तो न्युट्रल भेन्यूको रूपमा विकास गरिएका विभिन्न मुलुकका रङ्गशालाहरूमा हरेक दिन अन्तर्राष्ट्रिय प्रतियोगिताहरू भइरहेका अवस्था छ. युएमा अहिले नै पनि आज अस्ट्रेलिया र घरेलु टोली युए बीच T20 प्रतियोगिता हुँदैछ. त्यहाँ हरेक दिन प्रतियोगिताहरू भइ नै रहेका हुन्छन्, एउटा व्यस्त सेड्युल बन्ने गर्छ त्यो मुलुकको पनि. मलेसियाको किन्द्रारा अथवा बायोमास भल मैदानको अवस्था पनि त्यस्तै छ, त्यहाँ हरेक महिना हरेक साता प्रतियोगिता भइरहेको हुन्छन्, त्यसले स्थानीय टोलीसँगै राष्ट्रिय टोलीको पनि वृत्ति विकासमा सहयोग पुगिरहेको अवस्था हुन्छ. नेपालमा त्यो सम्भावना हुँदाहुँदै पनि हरेक कुराहरूबाट त्यो ओझेलमा पर्दै गएको अवस्था छ. यो विषयको उठानमा तपाईँहरूको सक्रियता पनि अलिकति कम भएको भन्ने जनगुनासो पनि छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यसमा निश्चय तपाईँले भएको कुरालाई दुबई मलेसियामा सबैभन्दा बढी इन्टरनेसनल म्याच एसोसिएट लेभल सबभन्दा बढी म्याचेस भनेको युवै दुबईमा हो. दुबईलाई चाहिँ आइसिसी इन्टरनेसनल क्रिकेट काउन्सिलको अफिस पनि दुबईमा भएकोले स्वाभाविक रूपले दुबईमा बढीभन्दा बढी प्रतियोगिता हुनलाई मलाई लाग्छ यो खासै अनौठो कुरा चाहिँ होइन. तर नेपालमा जुन एउटा चाहिँ स्कोप छ, जुन पोटेन्सियल छ, नेपालमा जुन खालको इन्भाइरोमेन्ट छ वेदर, यदि हामीले नेपालमा 2-3 स्टेडियम मात्र बनाउन सक्ने हो भने मलाई लाग्छ नेपाल चाहिँ साँच्चै नै नेपाली संसारको क्रिकेटको न्युट्रल भेन्यू हुन्छ. र त्यसको लागि पनि हामी त्यही उद्देश्यले पनि अहिले पोखरामा पनि हामीले एउटा क्रिकेट घर गरौँ, एउटा सेफ यो सेफ बन्छ, अन्तर्राष्ट्रिय क्रिकेटमा पनि यसको म्यासेज जान्छ र राज्यमा पनि यसको म्यासेज जान्छ. र यदि हामीले काठमाडौँ, पोखरा, चितवन लगायतका क्षेत्रमा चाहिँ काठमाडौँबाट अलिकति केही डिस्टेन्स नजिक भएको एरियामा चाहिँ हामीले यो खालको निर्माण मैदान निर्माण गर्ने हो भने मलाई लाग्छ नेपाल चाहिँ साँच्चै नै न्युट्रल भेन्यू हुन्छ. यहाँको वेदर, यो वेदरमा आएर चाहिँ क्रिकेट खेल्नलाई सबैले रुचाउँछन्. त्यति मात्र नभएर हामी छिमेकी राष्ट्र चाहिँ भारत पाकिस्तानको जुन सम्बन्ध छ त्यसलाई चाहिँ हामीले यहाँ क्यास गर्न सक्छौँ. त्यसले गर्दा हाम्रो पर्यटन प्रबन्धन विकास हुन्छ र मलाई लाग्छ सबै ठाउँबाट पहल गर्ने हो भने यो सम्भव छ. तर अहिले त पछिल्लो चरण त नेपाल क्रिकेट सङ्घको निलम्बन पश्चात 3 वर्ष भयो, त्यसपछि चाहिँ नेपाली क्रिकेटको डेभलपमेन्टमा चाहिँ शून्य जस्तै भइरहेको छ. लामाज्यू, हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ. नेपालले भर्खरै मात्र मलेसियामा T20 विश्वकपको एसिया सब रिजनल छनौटको उपाधि जितेर घर फर्किएको छ. अब दोस्रो चरणमा युए, कतार, कुवेत, नेपाल, सिङ्गापुर
सिङ्गापुर र मलेसिया बीच प्रतिस्पर्धा हुँदैछ। यो प्रतियोगिताका लागि तयारी अथवा नेपाली टिमले भोगिरहेको समस्याका विषयमा चर्चा गर्दा खेलाडीहरूले बारम्बार भन्ने गरेको अवस्था ब्याटिङ कोच अथवा अलिकति दीर्घकालीन रूपमा ब्याटिङ कोच नियुक्ति भए हामीलाई पनि सहज हुन्थ्यो भन्ने कुराहरू, सँगै अन्तर्राष्ट्रिय एक्सपोजरको कुराहरू पनि खेलाडीहरूले पटक पटक दर्शाइरहेको अवस्था छ। अब स्तर बढ्दै जाँदा नेपालको तयारी परम्परागत ढङ्गैमा अगाडि बढिरहेको अवस्था पनि देखिएको छ। यसलाई सुधारका लागि अथवा यसलाई सच्याउनका लागि चाहिँ तपाईँको सुझाव के रहेको छ? यसमा नेपाली क्रिकेटले क्यान निलम्बन पश्चात नेपाली क्रिकेट खेलाडीहरूले जे समस्या भोगिरहेको छ यो एकदमै जटिल समस्या छ। यसको निकासको लागि मलाई लाग्छ उहाँ जुन खेलाडीहरूले उठाउँदै गरेको कुरा, जुन हाम्रो फर्मेट छ, जुन हाम्रो कोचिङ मेथड छ, यो पुरानो शैली छ भन्ने कुरामा मेरो पनि सहमत छ। र मलाई लाग्छ आइसिसीसँगको समन्वय भइराखेको छ, उहाँहरूले दीर्घकालमा यो स्ट्रक्चरमै जाने हो भने नेपाली क्रिकेट काहीँ न काहीँ गएर स्ट्याग्नेन्ट हुन्छ र काहीँ न काहीँ अड्किने अवस्थामा आउँछ। र योभन्दा बढी विकास द्रुतगति विकास गर्ने र योभन्दा माथि नेपाली क्रिकेटलाई अगाडि बढाउने हो भने ब्याटिङ कोच बलिङ कोच दीर्घकाल रूपमा राख्नुपर्ने हुन्छ। कुनै इभेन्ट हुन्छ, इभेन्टभन्दा दुई दिन तिन दिन हप्ता दिन अगाडि ल्याएर कुनै ब्याटिङ कोच बलिङ कोच ल्याउँछ भने त्यो इफेक्टिभ हुँदैन। त्यसको लागि हामीले सबै प्लेयर्सहरूसँग क्याप्टेनसँग भाइस क्याप्टेनसँग समन्वय गरेर एउटा एटलिस्ट तिन महिना अगाडि बन्दोबस्त सुरु गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ खेलाडीहरूमा चाहिँ एउटा मनोबलको आशा जाग्छ र डिफ्रेन्ट एक्टिभिटिजहरू गराउनुपर्ने हुन्छ, बलिङ कोच ब्याटिङ कोच त्यसमा फिल्डिङ कोच। हामी एउटा वान डे नेसन भइसकेपछि अरू कन्ट्रीमा जुन खालको सपोर्टिङ स्टाफहरू हुन्छ हामी कहाँ त्यो अहिले अभाइलेबल छैन, त्यसको लागि पनि हाम्रो कुरा भइरहेछ। यदि यो सबै कुराहरू चाहिँ प्लान गर्ने हो र गर्ने हो भने र बन्द प्रसिजनमा पनि हामीले अलिकति राष्ट्रसँग चाहिँ हामीले चाहिँ फ्रेन्डली सिरिजहरू खेल्नु पर्यो भनिसकेपछि यस्ता कुराहरूको प्लानहरू गर्ने हो भने मलाई लाग्छ नेपाली क्रिकेट अझ अगाडि बढ्छ र यसको लागि पहल कदमी भइराखेको छ। राज्य सरकारले पनि मलाई लाग्छ खेलकुद परिषदले पनि केही इक्विपमेन्टहरू एड गर्ने कुराहरूमा अहिले पोजिटिभ दिनुभएको छ, उहाँले पनि सुझाव सल्लाह दिनुभएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ नेपाली क्रिकेटका लामो समयदेखि नपाइरहेको एउटा चाहिँ अलाउन्सेस छ जुन आइसिसीले दिने त्यो पनि पाइरहेको छैन। मलाई लाग्छ त्यसको लागि पनि सबै क्षेत्रबाट पहलहरू भइरहेको छ। मलाई लाग्छ चाँडै नै उहाँहरूले पाउने पारिश्रमिक पनि आइसिसीबाट चाँडै नै पाउने पनि मैले चाहिँ यहाँलाई विश्वास दिलाउन चाहन्छु। हवस् त लामाज्यू, यहाँको अमूल्य समय र विचारका लागि धन्यवाद, सँगै प्रतियोगिता सफलताको शुभकामना पनि। धन्यवाद यहाँलाई पनि यो महत्त्वपूर्ण समय मलाई पोखरा प्रिमियर लिग र नेपाली क्रिकेटको बारेमा केही शब्द राखिदिनुभएकोमा हेडलाइन्स लगायत तपाईँको कान्तिपुर एफएमलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र रवि श्रेष्ठ र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।